मेरो कविताको शीर्षक छ भिड। अब अहिले वर्तमान दार्जिलिङको अवस्था भिडमै छ है, कोही छोडिन्छ, कोही पछाडिन्छ, कोही लतारिन्छ, त्यस्तै त्यस्तै कुराहरूमा एउटा भिड भन्ने एउटा कविता मैले लेखेको थिएँ र तपाईँहरूले यसो सुनिदिए र कस्तो लाग्छ अहिले अब यहाँ यसो समालोचक अथवा समीक्षा गर्ने मान्छे भएको त म त राम्रो हुन्थ्यो होला, यसको कमी भयो, आज कवितै मात्रै सुनौँ होइन र भिड कविताको शीर्षक छ भिड। पहाडका थुम्कीहरू हिँडिरहेछन् एकाएक, पहाडका थुम्कीहरू हिँडिरहेछन् एकाएक रमिते डाँडातिर, पहाडका थुम्कीहरू हिँडिरहेछन् एकाएक रमिते डाँडातिर, आखि अबिर छर्केर निधारभरि, अबिर छर्केर निधारभरि सुमसुमाउँदै हत्केला, सुरु सुरु हावा हावाको झोकसित घुम्ती डाँडा काटे एक क्षण मूर्ति हावासँग उभे। पहाडका थुम्केहरू हिँडिरहेछन् एकाएक रमिते डाँडातिर, आखिर अबिर छर्केर निधारभरि सुमसुमाउँदै हत्केला, सुरु सुरु हावाको झोकसित घुम्ती डाँडा काटे एकाएक क्षण मोटिओ हावासँग उभे। अनि हेरे उत्तेजित भिडलाई फर्केर विगततिर तेन्जिङ नोर्गेको रक्तमी अनुहार, अनि हेरे उत्तेजित भिडलाई फर्केर विगततिर तेन्जिङ नोर्गेको रक्तमी अनुहारलाई, आधीका टुक्रा टुक्रा शरीर जातिभागको कालो धुवाँ बरकित बालासन बर्बरताको घाउ चाड्दै हाँस्ने कसम, अनि छोरोलाई कोरेर बसेका अथक आँखाहरू कसम, अनि छोरोलाई कोरेर बसेका अथक आँखाहरू निकास खोज्दै भङ्गलिएको भेल पहाडको मन यही जमातमाथि बाज र स्यालहरूको रगरगी छ, निकास खोज्दै भङ्गलिएको भेल पहाडको मन यही जमातमाथि बाज र स्यालहरूको रगरगी छ, दिन र रात गीताङ्गे डाँडाबाट भिडतिर विषक्त राज जोइरहेछ, मिठा सम्वाद बाँडेर भिड भिडभित्र हराउँछ धुपी चाप र गुराँस, कति बन्छ सपनाको घर कति स्मृतिले नाच्छ भिड, सपनाले कुदकुताउँछ भिडलाई, घाम जुन झरी वर्षा सत्य असत्य हर्ष विमर्श सबान्तरदेखि भिडले फुर्सदमा सम्झे गुफाभित्रका कैद चेहरा र अस्पष्ट रूप, भिडले फुर्सदमा सम्झे गुफाभित्रका कैद चेहरा र अस्पष्ट रूप, त्रासित भई सुमसुमाइरह्यो धमिरा लागेको अक्षर भिडले, इन्द्रेणी झै सपनाको हत्या गर्ने रङ र अनुहारहरू पढे भिडले, अनि पलायनको घुम्टो उडेर पहिलो पहर नहुँदै निकुञ्ज भए पहाडहरू थुम्केहरू भिडहरू एकाएक। कतै मैले पढेको छु, सुनेको पनि छु है, पढेको विशेष सुन्नु भन्दा पढेको हो र यो कविता उहाँहरूले राम्रो लेख्नुभएको छ र त्यस्तै हुन्छ कविताहरू है, आफ्नो अनुभव, आफ्नो कोही कोही बेला यसो प्रेयसीहरूलाई आफ्नो प्रेयहरूलाई पनि लेखेर सम्झेर लेखिने कविताहरू लेखिन्छ, यो यस्तै हुन्छ कविता सबै कुरो है, भित्रै मात्रै हुँदैन भित्रै मात्रै है, र अब म पनि अघि जस्तै एउटा कविता, तर त्यस्तो कविता उयो छैन, एउटा हल्का हल्का खालको अस्ति यो झरीमा आफूलाई पनि एकदम बेसी पानी परेकोले गर्दा एकदम होइन
यसो कस्तो अब उकुस मुकुस भएकोले गर्दाखेरि एउटा कविता लेख्ने एउटा इच्छा भयो, तर त्यो कविता त्यस्तो अब उयो छैन भनौँ न, अब अलिकति गहकिलो छैन, अब त्यस्तो लेखेको छैन, हल्का हल्काको कविता एउटा लेख। हुसेले ढाकेको छ चारैतिर, हुसेले ढाकेको छ चारैतिर, नुटुक्क भिजेको छ धरती। हुसेले ढाकेको छ चारैतिर, नुटुक्क भिजेको छ धरती, काट्दैछ बोट वृक्ष यो झरीमा। हुसेले ढाकेको छ चारैतिर, नुटुक्क भिजेको छ धरती, काट्दैछ बोट बोट वृक्ष यो धरती यो झरीमा। बैछिटाले चिसाइरहेछ चराचुरुङ्गीको न्यानोपन, बछिटाले चिसाइरहेछ चराचुरुङ्गीको न्यानोपन, सिक्सिकाउँदछ उसको उडान, डम्म छोपेको छ जीवनको पीडा, प्रस्फुटित हुन्छ अशक्ति र लाचारी, यसै बिच चुपचाप दिइदिन्छ जरी। र बछिटाले चिसाइरहेछ चराचुरुङ्गीको न्यानोपन, सुकसुकै रहेछ उसको उडान, डम्मा छोपेको छ जीवनको पीडा, प्रस्फुटित हुन्छ अशान्ति र लाचारी, यसै बिच चुपचाप निदिरहेछ झरी। यो झरीमा केही सुन्न छैन, यो झरीमा केही सुन्न छैन, न त देख्नु नै न त ओभानु पालो छ भिजेको घाउ, निरह छ चारैतिर झरीले बगै लगेको बस्ती जस्तो, मात्र गुनगुनाइरहेछ झरी बादल, यसै बिच चुपचाप निदिरहेछ झरी। यो झरीमा केही सुन्नु छैन, न त देख्नु नै न त ओभानु पार्नु छ भिजेको घाउ, निरह छ चारैतिर झरीले बगाइरहेको बस्ती जस्तो, मात्र गुनगुनाइरहन्छ झरी र बादल। बुर्ख उघार्न असमर्थ छ आकाश, बुर्ख उघार्न असमर्थ छ आकाश, घाम पनि आफ्नो अहममा रमाउन सकेको छैन। बुर्ख उघार्न सके असमर्थ छ आकाश, घाम पनि आफ्नो अहममा रमाउन सकेको छैन, अस्त उदयको क्रीडामा लज्जित भई कुदिरहेछ यता झरी, विजय उत्सव मनाइरहेछ झरी, सिमलको हागामा बसेर रोगी पातहरू उडाइरहेछन् झरी, सिमलको हागामा बसेर रोगी पातहरू उडाइरहेछन्, छ्याउकुरीहरू यसैको पिठ्यूमा टाँसिएर विरक्तिका गीत गाइरहेछन्, सिमलको हागामा बसेर रोगी पातहरू उडाइरहेछन्, छ्याउकुरीहरू यसैको पिठ्यूमा टाँसिएर विरक्तका गीत गाइरहेछन्, खेतमा बिस्मातका गीत रेटिरहेछन् निर्धाहरू, खेतमा बिस्मातका गीत रेटिरहेछन् निर्धाहरू, सायद तिनीहरूलाई झरी मन नपर्दो हो, सायद तिनीहरूलाई झरी मन नपर्दो हो, हुस्सु बेरमाइलो लाग्दो हो, किनकि झरी तिम्रो अस्तित्वको खलनायक भई उभिरहेछ, किनकि झरी तिम्रो अस्तित्वको खलनायक भएर उभिरहेछ, दिन रात विपत्ति।